नमस्ते वेलकम बैक टू माई यूट्यूब चैनल एसडी लाइफ। आज म क्लास 12 को मैथमेटिकल इंडक्सन एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। अब स्टुडेन्टहरुलाई कसैलाई त अब कसरी पास हुने भन्ने धेरै ठुलो टेन्सन हुन्छ म्याथमेटिक्समा, स्पेशली म्याथमेटिक्समा पास हुन धेरै सजिलो छ। एमसीक्यूहरु छन्, डेफिनेसनहरु सोध्छ, फर्मुलाहरु सोध्छ, एक्जाम्पलहरु सोध्छ, बुझेर पढ्यो भने चाहिँ प्रब्लम सल्भिङ आएन भने पनि हामी पास हुन सक्छौं। ध्यान दिनु। म्याथमेटिकल इंडक्सनबाट 3 मार्क्स को सोध्ने गर्छ। अब 3 मार्क्स को हामी राम्रोसँग तयारी गरिदियो भने पास हुन धेरै सजिलो भइहाल्यो। अब म्याथमेटिकल इंडक्सन भनेको म्याथमेटिक्समा एउटा प्रुभ गर्ने यस्तो पावरफुल टेक्निक हो जसले नेचुरल नम्बर इन्भल्भ भएको स्टेटमेन्टलाई इजिली प्रुभ गरिदिन्छ। यो त पावरफुल टेक्निक म्याथमेटिकल इंडक्सन। अब यसको स्टेटमेन्ट के छ भनेपछि द प्रिन्सिपल अफ म्याथमेटिकल इंडक्सन स्टेट्स दैट, के भन्दा छ यसको प्रिन्सिपल के छ भने स्टेट दैट p of n be the given statement। हामीले गिवन स्टेटमेन्टलाई p of n मान्यो भनेपछि त्यो p of n भन्ने स्टेटमेन्ट n को भ्यालु 1 राख्दा ट्रु हुनुपर्छ। n को भ्यालु 1 राख्दा ट्रु हुनुपर्छ। अनि n को भ्यालु k + 1 राख्दा ट्रु हुनुपर्छ जब p of k का लागि ट्रु हुन्छ। मतलब हामी p of k का लागि ट्रु छ भनेर मानौला र p of k + 1 का लागि ट्रु छ भनेर देखाउला। यदि त्यसो देखाउन सक्यौं भनेपछि हामी कन्क्लुजनमा कसरी पुग्छौं र के कन्क्लुजनमा पुग्छौं त इट इज ट्रु फर अल नेचुरल नम्बर र कन्क्लुजनमा पुग्छौं भनेपछि सम पोइन्ट वाइज स्टेप्सहरुलाई मैले यहाँ मेन्सन गरेको छु। पोइन्ट वाइज स्टेप्सहरुलाई मैले यहाँ मेन्सन गरेको छु। प्रिन्सिपल अफ मैथमेटिकल इंडक्सनलाई युज कसरी गर्ने। फर्स्टमा लेट p of n बी द गिवन स्टेटमेन्ट इन्भल्भिङ अ नेचुरल नम्बर। योले प्रुभ गर्ने भनेको चाहिँ नेचुरल नम्बर इन्भल्भ भएको स्टेटमेन्ट्सहरुलाई हो। त्यही भएर ती स्टेटमेन्ट्सहरुलाई मैले सुरुमै त्यो स्टेटमेन्टलाई मैले के मान्ने भनेर p of n मान्ने। p of n मानिसकेपछि त्यो n को भ्यालु हामीले 1 राखेर ट्राई गर्ने। n को भ्यालु 1 राखेर ट्राई गर्ने। p of n को ठाउँमा n को भ्यालु 1 राख्दा p of 1 ट्रु आउँछ अथवा आउनु पर्यो। आउँछ भने चाहिँ अगाडि बढ्ने, आएन भने चाहिँ सकिएन, प्रुभ हुँदैन। फेरि त्यस प्रुफतिर लाग्नु पर्यो। अब नेक्स्ट एज्युम दैट, अब त्यसपछि त्यो p of 1 ट्रु आउँछ भनेपछि p of k का लागि हामीले ट्रु मान्नु पर्छ। नेक्स्ट एज्युम दैट p of k इज ट्रु फर सम नेचुरल नम्बर k। p of k का लागि हामीले के मान्नु पर्यो? ट्रु मान्नु पर्यो। k कुनै एउटा नेचुरल नम्बर हो। त्यसो ट्रु मानिसकेपछि p of k + 1 का लागि ट्रु देखाउन सक्नु पर्यो। p of k + 1 का लागि ट्रु देखाउन सक्नु पर्यो। यदि देखाउन सक्यौं भनेपछि त्यसपछि कन्क्लुजन के आउने त देयरफोर p of n दैट इज गिवन स्टेटमेन्ट इज ट्रु फर अल नेचुरल नम्बर्स। जम्मै जति पनि नेचुरल नम्बर छन् सबैका लागि के भयो त ट्रु हो। यो त प्रिन्सिपल अफ मैथमेटिकल इंडक्सन को पोइन्ट वाइज स्टेप वाइज एउटा एल्गोरिथम जस्तै फर्स्टमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, यो रोड मैप यो माइन्डमा सेट हुनुपर्छ। हरेक स्टुडेन्टको माइन्डमा एउटा मेथड चाहिँ एउटा स्टेप वाइज मेथड चाहिँ एल्गोरिथम चाहिँ सेट हुनु पर्यो कि फर्स्ट के गर्ने, सेकेन्ड के गर्ने, थर्ड के गर्ने, फोर्थ के गर्ने, कन्क्लुजन कसरी लेख्ने भनेर सेट हुनु। भनेपछि त्यो प्रुफ गर्न नसके पनि अलमोस्ट लास्टसम्म चाहिँ पुग्छ। काटिएन भने चाहिँ 1-1.5 नम्बर त आइहाल्छ। गल्ती त लेख्नु भएको छैन, प्रुभै नभएको बाइ चान्स इन केस त भइहाल्यो, सकिन्छ। ओके, मैले यहाँ एक दुईटा प्रब्लमहरु लिएको छु, म टेक्निक शेयर गर्छु। स्टेप्सहरु जसरी मैले भनेको छु त्यस्तै नै ती स्टेप्सहरुलाई म अगाडि बढाउँछु। स्टेप्सहरु मजासित ध्यान दिएर हेर्नु होला। मैले सुरु गरे। एउटा प्रब्लम छ, यो लेटेस्ट प्रब्लम पनि हो, एक्जाममा सोधिएको सोल्युसन भन्ने सुरु गरे मैले यसको। अब यो जुन गिवन स्टेटमेन्ट हामी यहाँ देख्दै छौं, यो नेचुरल नम्बर n इन्भल्भ भएको स्टेटमेन्ट हो। यसलाई हामीले n मान्ने, p of n के मान्ने, p of n। अनि मैले यहाँबाट सुरु गरे। लेट p of n बी द गिवन स्टेटमेन्ट, बी द गिवन स्टेटमेन्ट। गिवन स्टेटमेन्टलाई p of n मान्ने। त्यसो भनेपछि अब हाम्रो स्टेटमेन्ट के भयो त यो p of n के भयो त 1 + 7 + 13 + 19 + so on + 6n - 5 is equals to n times 3n - 2। यो स्टेटमेन्टलाई हामीले के मान्दियौ त स्टेप 1 एल्गोरिथमको एल्गोरिथमै त हो। स्टेप 1 कम्प्लिट भयो। अब हामी यसमा के गर्छौं भनेपछि n को भ्यालु 1 राख्छौं। n इक्वल्स टु 1 LHS। कन्फ्युज नहुनुला, जे फर्स्टमा छ त्यही हो, फर्स्ट टर्म नि हो। कति आयो त 1 एन्ड RHS कति आउँछ निकालौ। RHS मा के छ, RHS यता हेर्न सक्नुहुन्छ, मैले हाइलाइट गर्दै RHS लाई यसरी हाइलाइट गरी सर्कल गरी हेर्न सक्नुहुन्छ। n को ठाउँमा 1 लाग्ने 1 times 3 into 1 - 2, दिस इज 1 times 3 1 जा 3 - 2 1 1 times 1, दिस इज 1। हेर्नुस् त RHS र LHS मा के आयो त सेम। देयरफोर के आयो त LHS इक्वल्स टु RHS आयो। भनेपछि के बुझ्यौ त दैट इज p of 1 के भयो त इज ट्रु। p of 1 ट्रु। गिवन स्टेटमेन्ट n इक्वल्स टु 1 का लागि के छ ट्रु छ। अब हामीले सपोज गर्नु पर्यो, अलिकति म एडजस्ट गर्छु।
अब हामीले के सपोज गर्नु पर्यो भनेपछि यो स्टेटमेन्ट के का लागि ट्रु छ लेट अस assume that p of k is true p of k is true अलिकति मिलाउँछु p of k be true for n equals to k अथवा यहाँनिर हामी के भन्न सक्छौँ p of n be true for n equals to k that is यो भने त के हो त p of k be true कुनै नेचुरल नम्बरको लागि ट्रु छ that is यो भने के हो त p of k भनेपछि 1 + 7 + 13 + 19 नलेख्यो भने प्लस कहाँसम्म त 6k - 5 राख्यो भनेपछि यो भ्यालिड हुन्छ k टाइम्स 3k - 2 योलाई मैले इक्वेसन 1 यो 2 है अब यो एकछिन पछि युज गर्ने हो त्यही भएर मैले यसो भनेको अब नाउ वी हैव टु शो अब p of k का लागि ट्रु छ भने हामीले मान्यो अबको नेक्स्ट स्टेप के भनेपछि नाउ वी हैव टु शो हामीले के देखाउनु पर्ने भनेपछि वी हैव टु शो p of n is true for n equals to k plus 1 that is हामीले देखाउनु पर्ने भनेको p of k plus 1 is true देखाउनु पर्ने that is 1 + 7 + 13 + so on plus 6k - 5 k भन्दा k मा एउटा थप्या त हो नि नेक्स्ट नेचुरल नम्बर हो नि k पछिको भनेपछि यहाँसम्म त त्यही हुने भयो प्लस n के हुने भनेपछि 6 * n को ठाउँमा k को ठाउँमा के आउने हो त k + 1 एक स्टेप अगाडि बढ्यौं हामी अनि RHS मा के होला त k को ठाउँमा k + 1 ब्र्याकेट लगाउनु पर्यो अनि 3 * k को ठाउँमा यहाँ पनि के आयो k + 1 - कति हो त 2 अब यतिकै RHS लाई छोड्दियो भनेपछि पछि मिलाउन गाह्रो हुन्छ धेरै स्टेपहरु यसले गर्दा पनि तनाव हुन्छ मैले अलि सिम्प्लिफाई गर्दै केही फरक पर्दैन सिम्प्लिफाई गर्दा k + 1 टाइम्स 3k + 3 मैले 3 ले ब्र्याकेट भित्र मल्टिप्लाई गरे -2 अनि यहाँ के हुन्छ त k + 1 टाइम्स 3k + 3 - 2 कति हुन्छ 1 हामीले देखाउनु पर्ने भनेको यो निकाल्न देखाउनु पर्ने LHS लिएर अब म LHS लिन्छु एकदमै स्मार्टली काम गर्छु हेर्नु होला नबुझेको ठाउँमा टक्क रिपिट गरेर हेर्नु होला अरु विकल्प छैन प्लस डट कमेन्ट पनि गर्न सक्नुहुन्छ 6k - 5 प्लस एक स्टेप अगाडि बढ्दै छौं हामी के छ त यहाँ 6 टाइम्स k + 1 - 5 अब यहाँसम्म त ओके छ अब यो सर्कल गरेको यो त यहाँ इक्वेसन 1 मा हेर्नुस् त यसको भ्यालु कति छ 1 + 7 + 13 + 6k - 5 भने त के हो k * के हो यो k * 3k - 2 भनेपछि त्यसलाई म रिप्लेस गरिदिन्छु k लेखिदिन्छु भनेपछि त्यसको ठाउँमा यो सर्कलको ठाउँमा के लेखिदिन्छु यो आयो k टाइम्स 3k - 2 आयो त्यसपछि प्लसको प्लस अनि ब्र्याकेट भित्र के छ त 6k + 6 - 5 6 ले मल्टिप्लाई गर्दा अब k ले मल्टिप्लाई गर्दा कति हो 3k - 2k 3k स्क्वायर - 2k प्लस 6k प्लस यहाँ कति हुन्छ त 6 - 5 कति हुन्छ 1 ओके अब 3k स्क्वायर - 2k प्लस 6k प्लस 4k प्लस 1 यहीँनिर यसलाई सिम्प्लिफाई गरिहालौँ नेक्स्ट स्टेपमा जाउँ अब क्वाड्रेटिक इक्वेसन आयो स्प्लिट 3 टर्म्स इन्टु 4 टर्म्स 3k स्क्वायर प्लस 3k प्लस k लेख्दा हुन्छ यसलाई प्लस 1 अब यो लेभलमा कसरी के भन्ने कुरा सिकाउनु भएन अब 3k यहाँ फर्स्ट दुईटाबाट कमन आउँदैछ के बच्यो त k + 1 बच्यो लास्ट दुईटाबाट k पनि कमन आएर अनि 1 कमन लिने k + 1 बच्यो भनेपछि कति आयो त कमन k + 1 कति बच्यो त फर्स्टमा 3k + 1 हेर्नुस् त मैले यो निकालेको यो RHS र पहिलाको RHS सेम आयो नै उता जे प्रुभ गर्नु छ त्यसको RHS हेर्नुस् त सेम छ कि न यो RHS हो यहाँ डबल टिक गर्छु सेम छ भनेपछि p of k का लागि ट्रु मानेर अगाडि बढ्दा p of k + 1 का लागि पनि हामी ट्रु देखाउन सफल भयौं भनेपछि बाइ द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन ले के भन्छ त हामीले के देखायो त त्यो लेखिहाल्छु पहिलामा देयरफोर के देखायो त p of k + 1 इज ट्रु यो के छ ट्रु छ देयरफोर हामी के देखायो त फेरि देयरफोर by the principle of mathematical induction by the principle of mathematical induction it is true for all natural numbers सबै नेचुरल नम्बर n belongs to n का लागि ट्रु भनेपछि प्रुभड भयो म्याथमेटिकल इन्डक्सनबाट यसरी प्रुभ हुन्छ यो टेक्निक हो यो आइडिया हो मैले मेथड सिकाएको मैले प्रब्लम सिकाएको होइन मेथड सिकाएको फर्स्ट के गर्ने सेकेन्डमा के गर्ने थर्डमा के गर्ने फोर्थमा के गर्ने यो एल्गोरिथम जस्तो स्टेप वाइज आउँछ अब यो टेक्निकका कुराहरू काइन्ड त्यस्तो टेक्निक ट्रिकहरू लाउनुपर्छ त्यो कुरा प्र्याक्टिसबाट हुन्छ प्र्याक्टिस गर्नुहोस् बुकमा भएका सबै क्वेसनहरू गर्नुहोस् ओल्ड स्कुलमा भएका सबै क्वेसनहरू गर्नुहोस् मैले टप 10 क्वेसनहरू यहाँ राख्ने हो
त्यो टप 10 क्वेशनहरु गर्नुस् टप 10 भन्नाले अहिलेसम्म एक्जाममा बढी रिपिटेड भएको क्वेशनहरु हुन् आइडिया जेनेरेट भइहाल्छ बुक सबै बुकमा भएको पढ्नुहुन्छ भने चाहिँ मलाई के लाग्छ भने चाहिँ बेसिक म्याथमेटिक्समा भएको प्रब्लमहरु सफिसिएन्ट छ म्याथमेटिकल इन्डक्सनको लागि धेरै पढ्नु पर्छ कुनै नयाँ आउँछ भने पनि टेक्निक थाहा छ मेथड थाहा छ अन द स्पट बनाउन सक्नुहुन्छ प्र्याक्टिस गर्नु भएको छ भने छिटो पनि हुन्छ राम्रो पनि हुन्छ नेक्स्ट प्रब्लम ओके नेक्स्ट प्रब्लम प्रूभ बाय द मेथड अफ म्याथमेटिकल इन्डक्सन दैट यो हामीलाई एउटा स्टेटमेन्ट दिएको छ यो स्टेटमेन्टमा हामीले प्रूभ गरेर देखाउनु छ बाइ युजिङ म्याथमेटिकल इन्डक्सन अरु मेथडबाट होइन कि म्याथमेटिकल इन्डक्सन भन्ने तोकेरै दिएको छ भने चाहिँ यसलाई हामीले प्रूभ गरेर देखाउनु अब यो प्रूभ गर्नको लागि मैले सुरु गरेँ यसको सोल्युसन सुरुमा त हामीले गिवन स्टेटमेन्टलाई p अफ n भनेर मान्नुपर्छ लेट p अफ n बी द गिवन स्टेटमेन्ट भनेपछि अब देन अब यो स्टेटमेन्टलाई p अफ n भन्न पाएँ मैले 1 upon 1 into 2 प्लस यो फर्मेट नबिगार्नु होला 1 upon 2 into 3 यसलाई 2 into 3 6 नलेख्नुलाई यस्तै नै रहने होला प्लस 1 upon 3 into 4 प्लस so on प्लस 1 upon n into n plus 1 यसको n क्रम यस्तो छ यसको सम कति आउँछ त n upon n plus 1 आउँछ भन्ने हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ अब फर्स्टमा हामीले के गर्नुपर्छ n को भ्यालु 1 राख्नुपर्छ अब त एल्गोरिथम थाहा छ म्याथमेटिकल इन्डक्सनले के भन्छ थाहा छ स्टेप्सहरु थाहा छन् अनि चाहिँ LHS मा के आउला त यो फर्स्ट टर्म आउँछ n = 1 को लागि त यो मात्रै हो नि फर्स्ट टर्म यो आउँछ योमा के छ त 1 upon 1 into 2 यो भनेको 1 upon 2 under 2 1/2 अनि RHS पनि यही निकाल्दिन्छ निकाल्नु तल एकदम राम्रो सजाएर लेख्नु होला RHS मा के आउने भने चाहिँ 1 upon 1 plus 1 आउने दिस इज अल्सो 1/2 हामीले के देख्यौ त LHS = के देख्यौ त RHS देयरफोर के भयो त यो देयरफोर P of 1 is के भयो त 2 भयो P of 1 2 अब हामीले के गर्नुपर्ने भनेपछि यो स्टेटमेन्ट P of k का लागि ट्रु छ भन्नुपर्ने लेट P of n be true for n = k का लागि ट्रु छ दैट इज के ट्रु भयो त P of k be true यसलाई P of k ट्रु भयो P of k ट्रु भएपछि होला के त त्यसलाई तुरन्त लेखिया होला अलिकति ल मैले अलिकति यता लेख्न खोजे र माथि हेर्नु पर्ने छ त्यही भएर क्वेशनमा स्टेटमेन्ट हेर्नु पर्यो नि के छ भने यहाँ देखिन्छ सबै एकैचोटी सजिलो हुन्छ ल P of k ट्रु भएपछि के होला त P of k ट्रु भएपछि 1 upon 1 into 2 plus 1 upon 2 into 3 plus 1 upon 3 into 4 plus so on plus कतिसम्म त 1 upon k times k plus 1 k times k plus 1 k times k plus 1 is equals to k upon k plus 1 यो आउला भ्यालिड होला यसलाई म इक्वेसन 1 भन्छु now we have to show P of n is true for n equals to k plus 1 का लागि ट्रु छ भन्ने देखाउनु पर्ने n equals to 1 का लागि ट्रु छ n equals to k plus 1 का लागि ट्रु छ भन्नेको मिनिङ के हो दैट इज P of k plus 1 लाई के देखाउनु पर्ने हामीले ट्रु देखाउनु पर्ने यो भनेको के हो त दैट इज अब 1 upon 1 into 2 plus 1 upon 2 into 3 plus so on धेरै लेखेन मैले प्लस यहाँ 1 upon k into k plus 1 plus 1 upon के होला त यहाँ k plus 1 into k plus 1 plus 1 मैले जस्ट के गरे k को ठाउँमा k plus 1 लेखेको यहाँ के होला त k plus 1 upon k plus 1 plus 1 यो भनेको राइट साइडमा के होला त k plus 1 upon हामीले निकाल्नु पर्ने के हो त k plus 2 देखाइदिन्छु k plus 1 upon k plus 2 निकाल्नु अब यसको LHS लिन्छु सुरु गरे मैले प्रुभ गर्न यसको LHS लिन्छु म LHS यसको LHS मा 1 upon 1 into 2 plus 1 upon 2 into 3 plus plus 1 upon k times k plus 1 plus 1 upon k plus 1 times k plus 1 plus 1 अब यो म सर्कल जो गरिरहेको छु यो सर्कल गरिरहेको त हामीले अलरेडी k का लागि ट्रु छ भने ठ्याक्कै इक्वेसन 1 मा यो LHS मा भेटिन्छ हामीलाई LHS मा इक्वेसन हेर्नुस् त इक्वेसन 1 मा यसको भ्यालु कति छ यसको पुरैको भ्यालु कति छ त इक्वेसन 1 मा हेर्न सक्नुहुन्छ यो पुरैको भ्यालु दिएको छ मैले माथि देखाइरहेको छु इक्वेसन 1 मा छ यो कति छ त यो k into k upon k plus 1 यो सर्कल्ड भ्यालुलाई k upon k plus 1 भन्नुहुन्छ प्लस यो के भयो त अब बचेको 1 upon यो के भयो k plus 1 भयो अनि यो ब्र्याकेट अर्को यो ब्र्याकेट भित्रको k plus 2 लेख्दा हुन्छ k plus 2 लेख्न पाइन्छ कहाँबाट भएको त सिन्स फ्रम कहाँबाट भएको इक्वेसन 1 बाट भएको अब अलिकति म स्पेस तर चाहियो मलाई अलिकति ठुलो बनाए हैन होला अब एलसीएम का कुरा आयो एलसीएम त एकदमै पर्फेक्ट हुन्छ एलसीएम
मैले डिज गरिहाल्छु अलिकति लेखौँ एलसिएम अब एलसिएम लिँदाखेरि तल के कमन आयो के प्लस 1 के बच्यो के प्लस 2 अब यो के लाई केले मल्टिप्लाई गर्नु पर्यो यसको तल के छैन के प्लस 2 अनि यो 1 लाई केले मल्टिप्लाई गर्नु पर्यो केले भन्नु ठीक छ भनेपछि अब यहाँ के भयो त के स्क्वायर प्लस 2k प्लस के भयो त 1 होल डिवाइडेड बाई कति आयो त के प्लस 1 टाइम्स के प्लस 2 अब यो के स्क्वायर प्लस 2k प्लस 1 मा त के देखिरहेको छ यसलाई के प्लस 1 को होल स्क्वायर देखिरहेको छ डिवाइडेड बाई के प्लस 1 टाइम्स के भयो त के प्लस 2 अब मैले यहाँबाट यसरी माथि लगेर यहाँ लेख्न पर्यो अब के प्लस 1 को होल स्क्वायरलाई हामी के प्लस 1 इन्टु के लेख्दियौँ के प्लस 1 लेख्दियौँ डिवाइडेड बाई के होला त के प्लस 1 टाइम्स के प्लस कति होला 2 के प्लस 1 ले के प्लस 1 क्यान्सल आउट के बच्यो त यहाँ के प्लस 1 अपन के प्लस 2 बच्यो हामीलाई चाहिएकै यो आरएचएस लुक एट अबव यता हेर्नुस् त प्रुभ गर्नै पर्ने त के प्लस 1 अपन के प्लस 2 इट मीन्स के भयो त देयरफोर p of k plus 1 के भयो is true के भयो true अब यहाँ लेखेँ मैले यसपछि therefore by the principle of mathematical induction p of it is भन्दा पनि p of भनौँ किन आछौँ p of n is true for all natural number n belongs to n जम्मै नेचुरल नम्बरका लागि के भयो प्रिन्सिपल अफ म्याथमेटिक्स प्रुभ यसरी मैले नेक्स्ट क्वेशन गरेँ आइडिया जेनेरेट भइसक्यो आइडिया आउँदैछ होला सिक्दै हुनुहुन्छ होला सिक्नुस् मजासित प्र्याक्टिस गर्नुस् भिडियो रोकेर हेर्नुस् काहीँनिर यसो टक्कसित मजाले कुनै लाइन बुझ्नु अझ रिपिट गर्नुस् यसरी प्रुभ गर्ने टेक्निक सिक्नुस् प्रब्लम रटेर हुने होला प्र्याक्टिस गर्नुस् स्किल्ड भइन्छ तर प्रब्लम इन्डिभिजुअल कुनै प्रब्लम रटेर जे आए पनि म गर्न सक्छु भन्ने त्यो चाहिँ हुँदैन म्याथड सिक्ने भयो म्याथड सिक्नुस् नम्बर 3 यो ओल्ड इज गोल्ड कलेक्सन भन्दा पनि हुन्छ है सोल्युसन अब अझ हामीले प्रुफ डाइट भनेको छ हामीलाई एउटा म्याथमेटिकल स्टेटमेन्ट दिएको छ म्याथमेटिकल स्टेटमेन्ट अफ इन्भल्भिङ नेचुरल नम्बर त्यही भएर हामी यसलाई म्याथमेटिकल इन्डक्सन युज गर्दा इजिली प्रुभ गर्न सक्छौँ बाइ युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेको छ अब लेट सुरु स्टेप के हो त p of n be the given statement then के होला त p of n भनेको अब के भयो त 1 plus 4 plus 7 plus so on फेरि नलेख्दा पनि हुन्छ 3n minus 2 is equals to n times 3n minus 1 upon 2 अब n को भ्यालु 1 राख्ने सुरुमा n equals to 1 छ भनेपछि p of 1 निकाल्नु p of 1 सिधै LHS लिन्छु म सिधै LHS RHS लिएर गर्छु LHS मा सिधै के आयो 1 आयो किनकि LHS मा सिधै यो फर्स्ट मात्र लिने एन्ड RHS अब RHS मा कति आउला त 1 into 3 into 1 minus 2 upon 1 upon 2 अब 1 ले मल्टिप्लाई नगरे पनि 3 1 जा 3 minus 1 कति हो 2 upon 2 कति आयो त 1 therefore के लेख्यो त LHS equals to के आयो त RHS therefore p of 1 is true p of 1 के भयो true let अब हामीले p of n be true for n equals to k का लागि हामीले true छ भन्ने मान्नु पर्यो that is p of k हाम्रो के भयो त that is p of k be true भयो true मान्यौ हामीले p of k be true मान्यौ true मानेपछि के होला त that is अब के राखौं 1 plus 4 plus 7 plus plus 3k minus 2 is equals to k times 3k minus 1 upon 2 ये वैलिड है हमने ट्रू समझ माने now we have to show हमें दिखाउनु पर्ने के होता we have to show p of n is true for n equals to k plus 1 that is p of k लाई हामीले के देखाउनु पर्ने हो that is p of k plus 1 is true देखाउनु पर्ने भनेपछि त्यो टक्कै लेख्दाखेरि कस्तो देखिला त 1 plus 4 plus 7 plus so on plus 3k minus 2 plus अब k को ठाउँमा 3 into k लेख्नु पर्छ k plus 1 minus 2 is equals to k plus 1 times 3 into k plus 1 minus 1 divided by 2 अलिकति मिलाउँछु यो k plus 1 आउँछ यहाँ k plus 1 अनि यहाँ के हुन्छ 3k plus 3 minus 1 whole divided by 2
एकचोटि अझ मिलायो मैले k प्लस 1 अलिकति अझ सुविधा हुँदैछ 3k प्लस कति आयो त यहाँ 2 डिभाइडेड बाइ कति आयो त 2 ल यो हाम्रो क्वेसन नम्बर 1 जस्तै छ अलिअलि फर्स्ट क्वेसन जो मैले बनाएको थिएँ त्यस्तै छ सजिलो क्वेसन धेरै इजी अब हामीले एलएचएस लिनु पर्यो एलएचएस लिन्छु म यता एलएचएस मा के हुने त 1 प्लस 4 प्लस 7 प्लस डट प्लस 3k माइनस 2 प्लस 3 into k प्लस 1 माइनस 2 अब यहाँदेखि यहाँसम्मको त इक्वेसन बनाउन निकालेकै छ हामीले त्यो हो त भनेपछि यसको ठाउँमा के हुने त k टाइम्स 3k माइनस 1 डिभाइडेड बाई 2 प्लस के हुने यहाँ त यहाँ डाइरेक्ट लेखिदिन्छु म 3k प्लस 3 माइनस 2 डिभाइड बाई 6 अब अलिकतिमा माथि जान्छ यहाँनिर के हुने त अब k टाइम्स 3k माइनस 1 एलसिएम राख्दाखेरि 2 ले मल्टिप्लाई हुने हो यो कति हुन्छ त 3k प्लस 1 हुन्छ डिभाइडेड बाइ कति त 2 होल डिभाइडेड अब यहाँनिर 3k स्क्वायर भयो माइनस k भयो प्लस 6k भयो प्लस 2 भयो डिभाइड बाइ कति त 2 यता लेखेँ मैले अब के होला त यो 3k स्क्वायर प्लस 5k प्लस 2 डिभाइड बाइ कति त 2 फैक्टराइज गर्दाखेरि 3k स्क्वायर प्लस 3k प्लस 2k प्लस 2 डिवाइडेड बाई 2 अब के होला त 3k कमन आयो k प्लस 1 प्लस 2 कमन आयो k प्लस 1 डिवाइडेड बाई कति होला त 2 अलिकति मैले चाहिँ माथि गरे ओके अझ k प्लस 1 के आयो त कमन आयो के बच्यो यहाँ 3k प्लस कति बच्यो 2 बच्यो डिवाइड बाई कति भयो त 2 हाम्रो आरएसएस मा निकाल्नु पर्ने ठ्याक्कै हो k प्लस 1 3k प्लस 2 डिवाइड बाई 2 के आयो त हाम्रो आरएसएस आरएसएस अब प्रिन्सिपल अफ मैथमेटिकल इंडक्शन के भन्छ त पहिला के लेखौँ त हामी देयरफोर p अफ k प्लस 1 इज ट्रू देयरफोर p अफ k प्लस 1 इज ट्रू यो के भयो ट्रू भनेपछि देयरफोर बाइ द प्रिन्सिपल अफ mathematical induction p of n is true for all natural numbers n belongs to set of natural numbers proved